दर्शकबिन तपाईँहरूलाई नयाँ हलचलमा स्वागत छ। आज म तपाईँहरूलाई एकजना यस्तो व्यक्तित्व जसले सिक्किम अनि सिक्किमे जनताको निम्ति एउटा इन्टरप्रेनरको रूपमा यहाँ केही सेवा गर्ने उहाँले सोच्नुभएको छ र उहाँ आफ्नो हुनुहुन्छ, त्यसबारे म तपाईँहरूलाई आज जानकारी दिन गइरहेको छु र उहाँसित म एउटा सानो अन्तर्वार्ता पनि लिन गइरहेको छु र उहाँ अहिले यतिखेर लङ्का ध्वजे अनि यो सिनियर सेकेन्ड्री स्कुलको छेउमा उहाँको घर छ है, र म अहिले उहाँको घरमा अहिले उपस्थित भएको छु र उहाँको बारेमा म कुरा गर्न गइरहेको छु। र सर, तपाईँलाई नयाँ हलचलमा स्वागत छ। सर, धेरै धेरै धन्यवाद नयाँ हलचल टिभीमा तपाईँले मलाई यसरी मौका दिनुभयो, त्यसको लागि अनि तपाईँ यसरी समय निकालेर आउनुभयो, धन्यवाद। सर है, तपाईँको जन्म थलो चाहिँ कहाँ पर्छ? तपाईँको जन्म तलको कुरा गर्दाखेरि चाहिँ मेरो एक्चुली बर्थ चाहिँ तापाङछिन भन्ने जग्गामा भएको। पहिला तपाईँले गार्ड ग्राउन्ड सुन्नुभएको होला, गार्ड ग्राउन्डको मुनि त्यो तापाङछिन भन्ने। मेरो फादर चाहिँ बाबामा त्यहीँ त्यतिखेर छोबलको टाइममा रोयल आर्मीमा हुनुहुन्थ्यो, अन्त हामी त्यहीँ त्यति तापाङछिन बस्थ्यौँ। त्यतिखेर मेरो 1972 त्यतिखेर बर्थ भएको तापाङछिनमा। र है, तपाईँको तादिङचेनमा घर रहेछ है, र अहिले यतिखेर तपाईँ रङ्कामा हुनुहुन्छ है? अहिले मेरो मूल निवासी मेरो मतलब पुर्खाली घर छ भनौँ, त्यो चाहिँ रङ्का ध्वजे रङ्का सिनियर सेकेन्ड्री स्कुलकै छेउमा। र हाम्रो दर्शकवृन्दलाई है, तपाईँ तपाईँको नाम अनि तपाईँको माता पिताको नाम पनि बताइदिनुहोस्। हजुर, मेरो सुनाम डाक्टर हर्कबहादुर कलिकोटे, मेरो पूज्य पिताजीको नाम श्री धनबहादुर कलिकोटे, उहाँ एक्स आर्मी हुनुहुन्छ, अनि मेरो माता गृहिणी हुनुहुन्छ, अनि उनको नाम हुनुहुन्छ श्रीमती अमृता देवी कलिकोटे। अनि मेरो घरमा हामी म जेठो छोरा, अनि मेरो साथमा मेरो तिनजना बहिनीहरू हुनुहुन्छ। मेरो सबसे ठुलो बहिनी अहिले बिहे गरेर हैदराबादमा सेटल हुनुहुन्छ, माइली बहिनी उहाँ पनि बिहे गरेर अहिले कलकत्तामा सेटल हुनुहुन्छ, अनि मेरो कान्छी बहिनी एमडी माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, मणिपाल मेडिकल कलेजमा एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ। सबै प्रायः तपाईँको फ्यामिली जति हुन्छ है, प्रायः डक्टर नै रहेछ भन्ने हामी सुनेको थियौँ है। र यसमा डक्टर चाहिँ तपाईँ कतिजना चाहिँ डक्टर हुनुहुन्छ तपाईँ? हामी अब यसरी लिँदाखेरि म फिजिसियन हो, फिजिसियन सोनोलोजिस्ट, अनि साथमा मेरो वाइफ हुनुहुन्छ, उहाँ चाहिँ गाइनेकोलोजिस्ट अब इन्फर्टिलिटी एक्सपर्ट हुनुहुन्छ, अन्त मेरो जोइन्ट साहब हुनुहुन्छ, उहाँ पनि फिजिसियन हुनुहुन्छ, पेडियाट्रिसियन हुनुहुन्छ, अनि मेरो बहिनी माइक्रोबायोलोजिस्ट मैले भनिसकेँ डक्टर अनुसा, अनि मेरो छोरा इज अल्सो उहाँ पनि अहिले सेकेन्ड इयर एमबिबिएसमा छन् सिक्किम मणिपालबाटै, अनि मेरो दुईजना बहिनीको छोराहरू पनि उहाँहरू पनि एमबिबिएसै गर्दैछन् अहिले, गर्दाखेरि झन्डै 7-8 हामी फ्यामिलीमा डक्टर छौँ। र वर्ष पनि तपाईँले सुनिरहेछ है, उहाँको फ्यामिलीमा जम्मा 7-8 चाहिँ अहिले डक्टर भएर है जनताको सेवा गर्ने है, सिक्किम र सिक्किमदेखि बाहिरका मानिसहरूलाई पनि सेवा गर्ने उहाँहरूले सोच्नु भएर यसरी एउटा फ्यामिलीमा 7-8 चाहिँ डक्टर परिवर्तन भएको छ र कोही डक्टर पनि भइसकेका छन्। र सर है, कुन सालमा तपाईँ चाहिँ डक्टर चाहिँ बन्नुभयो सर? मेरो एमबिबिएसमा 1992 सेलेक्सन भएको थियो, मैले यहाँ मेरो स्कुलिङ तपाईँको टिएनएचएसबाट गरेको हायर सेकेन्ड्री स्कुलबाट, अन्त 1998 मेरो इन्टर्नसिप कम्प्लिट भयो, त्यहाँदेखि फेरि एमबिबिएस सकेर मैले 3 इयर्सको मैले पोस्ट ग्रेजुएसन गरेँ, एमडी गरेँ फ्यामिली मेडिसिनमा। उसको बादमा म त्यो सकेर चाहिँ तपाईँको यहीँ सिक्किम मणिपालमा एज अ एसिस्टेन्ट प्रोफेसर पनि काम गरेँ, 1.5 साल जस्तो त्यहाँ काम गरेँ। त्यसको बादमा सिक्किम गभर्मेन्टमा पनि मेरो एसपिएससीको थ्रु गभर्मेन्ट जबमा रेगुलर गभर्मेन्ट जबमा भएको थियो, त्यो पनि मैले 4-5 महिना जस्तो काम गरेँ, त्यहाँदेखि चाहिँ मैले जान दिएर मेरो जहाँबाट मैले पढेको थिएँ रायपुर मेडिकल कलेजबाट म त्यहीँ फर्केँ, अनि आफ्नो प्राइभेट प्र्याक्टिस चालु गरेँ मैले। सो है, र तपाईँ सिक्किममा है, सिक्किम मान्छे है, तपाईँ भन्नुभयो त तपाईँ रायगढमा गएर है, रायपुरमा गएर तपाईँले त्यहाँ अब आफ्नै चिकित्सा सुरु गर्नुभयो है, र त्यहाँ चाहिँ तपाईँले मतलब त्यहाँ चाहिँ खो त्यसो गर्छु भनेर चाहिँ कसरी सोच्नुहुन्छ? होइन, मलाई सोचेदेखि नै मेरो एउटा आफ्नो एउटा सेटअप गर्ने, मलाई गभर्मेन्ट जब गर्ने चाहिँ मेरो एउटा इच्छा थिएन,
है अनि म आफ्नो एउटा सेटअप गर्ने मेरो चाहिँ एउटा भिजन थियो एउटा नट टु बिकम अ जब सिकर बट जब क्रिएटर हुने त्यो एउटा भिजनले गर्दा पनि होला अन्त त्यो एउटा जुनुन पनि थियो मेरो त्यसले गर्दा नै मैले मुभ गरेँ रायपुर अन्त अब एउटा डेस्टिनी पनि हुन्छ मान्छेको अन्त मैले उहाँ गरेपछि इनिसियली मैले उहाँ एउटा क्लिनिकबाट स्टार्ट गरेँ काम त्यहाँदेखि बिस्तारै मैले आफ्नो हस्पिटल खोलेँ अहिले हालैमा भन्नु कुरा गर्नुपर्दा चाहिँ मेरो हस्पिटलको नाम आदित्य मल्टी स्पेसियालिटी हस्पिटल महासमुन्द छत्तिसगढमा छ तपाईँको यो रायपुरको एकदमै नजिक छ साथमा हाम्रै आफ्नै एउटा डायग्नोस्टिक सेन्टर पनि छ जसमा सबै डायग्नोस्टिक मोडालिटीहरू सिटी स्क्यानदेखि लिएर तपाईँको सोनोग्राफीहरूदेखि लिएर ल्याबोरेटरी टेस्टहरू सबै हुन्छ साथमा तपाईँको एउटा अलग्गै हाम्रो आइबिएफ ट्रिटमेन्ट इन्फर्टिलिटी सेन्टर पनि छ डाक्टर ज्योति आइबिएफ एन्ड टेस्टिल बेबी सेन्टरको नामले हजुर अर्को कुरा त बताउनु भयो है मैले क्वेसन राखेको थिएँ है कुन कुन रोगहरूको चाहिँ उपचार गर्नुहुन्छ तपाईँ अनि हालसम्म कतिजना बिमारीहरू निको पार्नुभएको छ र यो जुन चाहिँ लाइफ स्टाइल डिजिज छ है त्यसबारे पनि अलिक जानकारी गरिदिनुहोस् हजुर अब हेर्नुहोस् जस्तो म त एउटा फिजिसियन हुँ अनि साथमा सोनोलोजिस्ट हुँ त्यो कारणले गर्दाखेरि अब मेरोमा मेनली फिजिकल जो मेडिकल कन्डिसनहरू भएको मेडिकल बिमारीहरू भएको जस्तै ब्लड प्रेसर भयो थाइरोइड भयो हाइपरटेन्सन भयो यस्तो पेसेन्टहरू म बेसी पाउँछु त्यही कारणले मैले आफ्नो एउटा लाइन पनि मैले भिन्न गरेँ मैले डायबिटोलोजीमा एउटा फेलोसिप कोर्स गरेर चाहिँ मैले डायबिटिसमै ज्यादा फोकस गरेको छु अनि साथमा अब हस्पिटल त मल्टी स्पेसियालिटी हस्पिटल हो त्यसमा त तपाईँले सबैको सबै टाइपको पेसेन्टहरू पाउनुहुन्छ अब त्यो अरू फ्याकल्टीको डक्टरहरूले सबै ह्यान्डल गर्नुहुन्छ जस्तै सर्जिकल केस छ भने सर्जन आएर हेर्नुहुन्छ अर्थोको केस छ भने अर्थ आएर हेर्नुहुन्छ न्युरोको केस छ भने न्युरो आएर हेर्नुहुन्छ है अन्त मेरो पर्टिकुलर मेरो आफ्नो एउटा जो जुन चाहिँ इन्ट्रेस्ट छ भनौँ त्यो अब मेरो जुन चाहिँ एउटा फोकस छ किनकि डायबिटिस चाहिँ अहिले तपाईँको एकदमै बेसी फैलिएर गएको छ अब इन्डिया चाहिँ डायबिटिस क्यापिटल अफ द वर्ल्ड भनिनु भएको छ यति बेसी डायबिटिसको प्रब्लम भएर गएको छ अन्त यस चाहिँ यो चाहिँ किन यसरी गर्दैछ यो कुरालाई चाहिँ मैले अध्ययन गर्दाखेरि यो कुरालाई मैले शोध गर्दाखेरि लाइफस्टाइल हाम्रो जुन चाहिँ मोडिफाई भएको छ है हाम्रो जीवनशैली हाम्रो जीवन जिनेको एउटा जुन चाहिँ परम्परा थियो एउटा तरिका थियो त्यसमा एकदमै भास्ट चेन्ज आएको छ त्यसले गर्दा चाहिँ हामीलाई यो बिमारी अहिले हुन थालेको छ त्यही कारणले गर्दाखेरि म लाइफ स्टाइल डिजिजको एउटा उसमा पनि एउटा काम गरिरहेको छु अहिले ताकि जुन चाहिँ प्रकारले डायबिटिज हाइपरटेन्सनले हाम्रो मान्छेहरूलाई ग्रसित गरिरहेको छ त्योबाट उहाँलाई कसरी निकाल्ने कसरी त्यो डायबिटिज हाइपरटेन्सनको बिमारीबाट कसरी बाहिर निस्किने अनि यो त्यति निस्किनु पनि त्यस्तो कठिन छैन रहेछ मैले यसो बुझ्दाखेरि चाहिँ किनभने यो जुन चाहिँ लाइफस्टाइल हामीले बिगार्यौँ त्यही कारणले गर्दा बिमारी भयो त्यो लाइफस्टाइललाई हामीले ठिक गर्यौँ भने त्यो बिमारीदेखि हामी बाँच्नु पनि सक्छौँ है पहिला अब हामीले बस्तीतिर हेर्नु भने हाम्रो दाजुभाइहरू आमा बाबाहरू दिनभरि हिँडिबस्नुहुन्थ्यो तर आज यहाँदेखि तिनजना पनि हाम्रो दाजुभाइहरू आमा बाबाहरू गाडीमा जानुहुन्छ है उहाँहरूको हिँड्ने बानी नै हरायो है अनि पहिला उहाँहरू 7 बजी सुत्नुहुन्थ्यो अहिले 10-11 बजीसम्म टिभी हेरेर सुत्नुहुँदैछ हो पहिला उहाँहरू बिहानै उठेर कता कता गाउँतिर घुम्नुहुन्थ्यो त्यो सबै हरायो है अन्त पहिला हामी जुन चाहिँ कोदोको भात खान्थ्यौँ जुन चाहिँ मकैको भात खान्थ्यौँ चामल राइस र मकै मिसाएर भात खान्थ्यौँ त्यो एकदमै हेल्दी डाइट थियो हाम्रो त्यो सबै हराउँदै जाँदाखेरि चाहिँ अहिले जुन चाहिँ यो डायबिटिज हाइपरटेन्सनलाई चाहिँ पहिला भनिन्थ्यो यो चाहिँ सहरको बिमारी भनेर तर अहिले गाउँ गाउँमा पसिसकेको छ गाउँ गाउँमा पसेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो जीवनशैलीको बदलाव है हामी टाइममा खाँदै छैनौँ टाइममा सुत्दै छैनौँ बेसी स्ट्रेस लिँदैछौँ बेसी सोच्दैछौँ होइन अन्त फेरि अरू अरू नसा पानीको आदतमा हामी डुब्दैछौँ त्यो कारणले गर्दाखेरि चाहिँ यो बिमारीको एकदम प्रकोप बढेर गएको छ त्यही कारणले गर्दा म यो डायबिटिज अनि लाइफस्टाइल डिजिजमा एकदम फोकस छु अहिले जसो पनि तपाईँहरू सुन्नुभयो है र डाक्टर साहबको चाहिँ चाहना के रहेछ है तपाईँले पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि तपाईँलाई यो स्क्रिनमा तपाईँ उहाँको डाक्टर साहबको नम्बर पनि हामी फ्ल्यास गर्नेछौँ र हेर्दै गर्नुहोस् नयाँ हाल्छ ल है र सर है एक प्रश्नको सिलसिलामा है तपाईँले आफ्नो जन्मभूमि है सिक्किमका मानिसहरूलाई के कस्तो सेवाहरू पुर्याउन सक्नुभएको छ
अब त्यस्तो सेवा त मैले गरेको छुइनँ जस्तो लाग्छ, र पनि अब मेरो जन्म थलो हो, मेरो मैले यहीँ मेरो प्राथमिक शिक्षा यहीँ तपाईँको राङ्काबाटै भएको हो, त मेरो अब अब एउटा जन्म थलोको एउटा लगाव अर्कै हुन्छ, आफ्नो आफ्नो राज्यको लगाव अलग्गै हुन्छ, आफ्नो गाउँको लगाव अलग्गै हुन्छ। र मेरो एउटा उसमा मेरो प्रोफेसनको तर्फबाट नै मैले एउटा के काम गर्न सक्छु होला भन्दाखेरि, यसो आएको बेलामा जस्तो म हर 3 महिना 4 महिनामा घरमा हुन्छु, आएको बेलामा मैले सोचेँ कि एउटा मतलब फ्री मेडिकल चेकअप, जसमा म एउटा डायबिटिजको स्क्रिनिङ गर्न सकौँ, हाइपरटेन्सनको स्क्रिनिङ गर्न सकौँ भनेर मेरो गाउँको पेसेन्टहरूको लागि एउटा मैले यो एउटा प्रोग्राम चलाएको छु अहिले। अब यसलाई म फ्युचरमा पनि कन्टिन्यू गर्नेछु है। अन्त अर्को मैले पहिला अब तपाईँको एउटा सामाजिक कामको रूपमा भन्नुपर्दा राङ्का स्कुलमा एउटा स्कलरसिप प्रोग्राम पनि चलाएको थिएँ है। अन्त त्यो बिचमा कोभिडले गर्दा त्यो डिस्कन्टिन्यू भयो, अहिले फेरि त्यसलाई म रिन्यू गर्ने उसमा छु है। अरू त अब म आफ्नो गाउँको मेरो भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई यही सुझाव दिन चाहन्छु कि हामीले एउटा सोच चाहिँ हामीले राम्रो सोच राख्नुपर्छ, राम्रो सोच राखेर अघि बढ्नुपर्छ। अनि पढ्दाखेरि लेख्दाखेरि काम गर्दाखेरि खालि एउटा जबको मात्रै भिजन राख्नु भएन सर, हाम्रो भिजनलाई वाइड राख्नु पऱ्यो, वाइड गर्नु पऱ्यो, के पोसिबिलिटी हाम्रो अगाडि छ त्यो पोसिबिलिटीहरूलाई बुझेर है घरदेखि बाहिर गएर पनि गर्नुपर्छ हामी हामी त्यसको लागि तयार गर्नु पऱ्यो है। अन्त आजको डेटमा खालि जब मात्रै सोच्नु भएन, अब जब एउटा जब क्रिएटर हुने पनि हामीले त्यो मेन्टालिटी त्यो सोच हाम्रो भित्र ल्याउनु पऱ्यो। अनि आउँदो पिँढीलाई म यही एउटा सजेसन दिन चाहन्छु कि मेहनत गर्नुहोस्, मेहनतको अगाडि कुनै पनि तपाईँको सब्स्टिट्युट छैन, मेहनत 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 नै लाग्छ तपाईँ लाइफमा सक्सेसफुल हुनुको लागि, अनि देयर इज नो सर्टकट टु सक्सेस हो। अन्त त्योभन्दा अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, तपाईँ एउटा प्रोफेसनल भएपछि, प्रोफेसनल ट्रेनिङ लिएपछि त्यो प्रोफेसनको तपाईँले प्रोपरली युटिलाइज गर्नुहोस्। केवल तपाईँ त्यो गभर्मेन्ट जबमा मात्रै बसेर त्यो प्रोफेसनले युटिलाइज गर्न सक्नुहुन्न, तपाईँ एउटा प्राइभेटले आज म यहाँ बसेर पनि म पेसेन्टहरू एडमिट पाइरहेको छु, गरिरहेछु म सेवा, त्यो सेवा पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि समाजको लागि हामीले के दिन सक्छौँ, समाजको लागि हामी एउटा एबल भएपछि हाम्रो समाजको लागि पनि सोच्ने हाम्रो दायित्व हो, हामीले समाजलाई पनि उठाउनुपर्छ है। दिनदुखी गरिबहरू जति छन् हाम्रो समाजमा उहाँहरूलाई पनि उठाउनुपर्छ, उहाँहरूलाई पनि खुसी राख्नुपर्छ, अनि मात्रै हामी अघि बढ्न सक्छौँ, यो मेरो एउटा सोच छ सर है। तपाईँको सोच एकदम विशाल छ है, एकदम जनहितमा छ है। र सर है, अब तपाईँले छत्तिसगढ जस्तो जग्गामा है सुपर स्पेसियालिटी हस्पिटल खोल्नु भएको छ है, सिक्किममा पनि अस्पताल खोल्ने तपाईँले केही योजना विचार के राख्नु भएको छ सर? सर अहिले त अब मेरो अहिले 150 बेडको मल्टी स्पेसियालिटी हस्पिटल छ, अहिले म फर्दर एक्सटेन्सन गर्दैछु, त्यो गर्दाखेरि मेरो 200 बेडको मल्टी स्पेसियालिटी हस्पिटल हुन्छ। अनि अब म अलिक विचार गर्दैछु सर है, हुनसक्छ भविष्यमा म यहाँ पनि एउटा जनसेवाको हिसाबले एउटा हेल्थ सेन्टर, किनभने हाम्रो गाउँमा आजसम्म पनि कुनै पनि राम्रो हेल्थ सेन्टर छैन, कुनै डक्टरहरूको क्लिनिक प्राइभेट क्लिनिक पनि छैन है। हाम्रो मान्छेहरू अलिकति सानो प्रब्लमको लागि पनि एसटिएमएम जानुपर्छ या त म नेपाल जानुपर्छ, वहाँ अलरेडी पुरै कन्जेसन छ, बेसी भिड छ है। अन्त त्यो सानो तिनो बिमारीहरूलाई ह्यान्डल गर्नुको लागि यहीँ एउटा सेन्टर छ भने हाम्रो गाउँको मान्छेहरूलाई धेरै सुविस्ता हुने थियो। र भविष्यमा तपाईँले खोल्ने विचार गर्नु नै अब धेरै राम्रो कुरो है। र सर है, सिक्किममा जुन चाहिँ वर्तमान सरकार हुन्छ है, जसमा मुख्यमन्त्री हुन्छ सामान्य मुख्यमन्त्री श्री पिएस तामाङ गोलेज्यूले, जुन चाहिँ सिक्किमे जनताको हितमा विशेष है रोगीहरूलाई जुन चाहिँ उहाँले सहयोगहरू पुऱ्याउनु भएको छ उपचारको लागि है, जुन चाहिँ उहाँको एउटा परोपकारी कामहरू भइरहेको छ है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ कुरा? मैले उहाँको कामहरूको बारेमा म एकदमै नजर राख्छु, म उहाँको खबरहरू पढिबस्छु, उहाँले एकदमै राम्रो काम गर्नुहुँदैछ, उहाँ एउटा जनको नेता हुनुहुन्छ, अन्त एउटा जनभाव जनसेवाको भावले उहाँ अघि बढिबस्नु भएको छ। अनि उहाँसँग म पहिला भेटेको उहाँले सायद बिर्सिनुभयो होला, अनि उहाँसँग सिक्किमको हेल्थलाई कसरी सुधार्ने भनेर उहाँले मसँग धेरै बात पनि गर्नुभएको थियो, अनि त्यतिखेर हामीले धेरै पोइन्टहरू पनि राखेको थियौँ।
उहाँ एकदमै सिक्किमी जनताको हेल्थको लागि एकदमै कन्सर्न हुनुहुन्छ त्यो मैले कुरा थाहा पाएको छु। अनि आज पनि म एउटै हस्पिटलमा मेरो धेरै डक्टरहरू साथीहरू छन्, उहाँ जाँदाखेरि हाम्रो सिएम साहबको एकदम बढी बढाइ गर्छन् उहाँले कि सिएम साहब आउनुहुन्छ, हर पेसेन्टलाई हेर्नुहुन्छ, जे जस्तो दुःख छ, पैसाको प्रब्लम छ या के अन्य कुनै सहायताको छ भने तुरन्तै हेल्प गर्नुहुन्छ भनेर मैले त्यो खबर पाएँ। अन्त म एकदमै खुसी छु, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ, उहाँको यो टर्म एकदम सफलतापूर्वक बितेर जाओस्। यदि सिक्किम सरकारले पनि है अब जस्तै सिक्किम सरकारले धेरै ठाउँमा धेरै बिमारीहरू केसहरू है बाहिर रेफर गरिरहेको छ है, यस्तै प्रकारले तपाईँको अस्पताललाई पनि रेफर गर्ने भने चाहिँ के तपाईँ यसमा त्यो उपचार तपाईँ गर्न सक्नुहुन्छ सर? अहिले के छ भने तपाईँको मैले हेर्दाखेरि चाहिँ इन्फर्टिलिटी बाँचपन भनिन्छ जुन चाहिँ नानी नहुने बिमारी, यो प्रब्लमले एकदम बेसी ठुलो रूप लिएको छ है। अन्त यसमा चाहिँ हामीले एकदमै राम्रो काम गरेका छौँ रायपुर छत्तिसगढमा, एउटा हाम्रो डक्टर ज्योति आइबिएफ एन्ड टेस्टी बेबी सेन्टर भनेर नै रेनाउन छ पुरा छत्तिसगढमा। अन्त यसमा यस्तो कुनै हाम्रो यता यहाँको मान्छेहरू त्यस्तो कुनै प्रब्लमले ग्रसित छन्, उहाँलाई एउटा प्रोपर गाइडलाइन चाहिएको छ, प्रोपर एडभाइस चाहिएको छ भने हामी उहाँलाई अनलाइन पनि सपोर्ट गर्न तयार छौँ। अनि उहाँ आउनुभयो भने सबै कुराहरूलाई मिलान गरेर एकदम मिनिमम कस्टमा हामी एकदम राम्रो रिजल्ट दिएर उहाँलाई पठाउनेछौँ, अनि एकदम सेटिस्फाई गरेर पठाउनेछौँ। अनि गभर्मेन्टले अब उहाँलाई हाम्रो सेन्टरलाई एम्पानल गरिदिनुहुन्छ आइबिएफ सेन्टरको नाममा या हस्पिटलको नाममा, भनेपछि अरू बिमारी जस्तै यहाँ हाम्रो धेरै पेसेन्टहरू गभर्मेन्ट स्टुडेन्टलाई सिलगढी जान्छन् है, अन्त अरू चिजहरूको लागि पनि त्यो कुराहरू पनि हामी एकदमै राम्रोसँगले म्यानेज गर्न सक्छौँ है। यो खुसी कुरा तपाईँलाई सक्छु भन्दा छ अरू कुरा है, सिक्किमबाट पनि यदि तपाईँले यस्तो खालको मौका पायो भने है तपाईँले सक्नु हुँदैछ है, खुसी कुरा छ है। र सर है अन्तमा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि है सिक्किम जनताको हितमा तपाईँले धेरै कामहरू गर्छु भनेर भनिसक्नु भएको छ है, अनि मुख्यमन्त्रीले जुन चाहिँ कामहरू गराउनु भएको छ है उहाँसित उहाँलाई त तपाईँ के भन्न चाहनुहुन्छ मुख्यमन्त्रीले विशेष गरी यो विशेष हेल्थ सेन्टर हेल्थ सेक्टरमा? हेल्थ सेक्टरमा म उहाँलाई यो भन्न चाहन्छु कि जुन काम उहाँले गरिरहनु भएको छ त्यो त अति नै राम्रो गरिरहनु भएको छ। अनि अहिले जुन चाहिँ हाम्रो जति पनि अहिले हामीले हेर्दाखेरि चाहिँ धेरै सुपर स्पेसिलिटी डक्टरहरू जो पहिला थिएनन् सिक्किममा त्योहरू पनि अहिले युरोलोजिस्ट बन्ना हेर्नुभयो भने, न्युरोमा हेर्नुभयो भने, कार्डियोमा हेर्नुभयो भने, यो सबै सुपर स्पेसिलिटी हाम्रो न्यु जेनेरेसन डक्टरहरू आएका छन्। उहाँको एउटा फुल युटिलाइजेसन गरेर उहाँहरूलाई सबै इन्फ्रास्ट्रक्चरहरू अभाइलेबल गराएर चाहिँ हामी मान्छेहरूलाई एउटा बेस्ट सुपर स्पेसिलिटी केयर पाओस्, ताकि हामी मान्छेहरू बाहिर जानुको जरुरतै नपरोस् है। म उहाँलाई एउटा यो सुझाव दिन चाहन्छु। अन्त अर्को सुझाव के छ भने हामी उहाँको सुपर स्पेसिलिटी डक्टरहरूलाई फर्दर ट्रेनिङको लागि, फर्दर उहाँको अपग्रेडेसनको लागि बिबिचमा उहाँलाई पठाएर, अनि इन्डियाको लेभलको जुन चाहिँ ठुलो ठुलो डक्टर्सहरू हुनुहुन्छ सुपर स्पेसिलिटी उसमा, उहाँहरूलाई पनि महिनामा एकपल्ट बोलाएर चाहिँ यहाँ सर्भिस दिनु पाइयो भने चाहिँ हामी मान्छेहरू सिलगढी, कलकत्ता, दिल्ली भागिबस्नु पर्ने थिएन, यस्तो मलाई लाग्छ। अनि मेरो सुझाव पनि उहाँलाई यही छ। र सर है अहिले अन्त्यमा पनि घटना आइपुगेको छ है सर, अन्त यो जस्तो तपाईँले हिजोदेखि यहाँ जुन तपाईँले अब एउटा सेवाको भन्नाले जुन चाहिँ मेडिकल चेकहरू गराउनु भएको छ है, र त्यो मेडिकल चाहिँ अहिलेसम्मको है हिजोदेखि अहिलेसम्म चाहिँ अहिले यहाँ चाहिँ कस्तो कस्तो रोगहरू चाहिँ भएको पेसेन्टहरू तपाईँ अब यहाँ देख्नुहुन्छ? मैले त्यो अब दाजुले नै तपाईँले त उसमा मिडियामा हालिदिनु भयो, अन्त यता हाम्रो लोकल रानका समाचारमा पनि यहाँ हाम्रो इमानुल सर हुनुहुन्छ, उहाँले हालिदिनु भयो। अब त्यसमा मैले सुरुवात नै फोकस चाहिँ डायबिटिसमै गरेको थिएँ, त्यो कारणले गर्दा म्याक्सिमम् डायबिटिस र हाइपरटेन्सनकै पेसेन्टहरू आउँदैछन्, अनि अलिअलि चाहिँ अब अरू बिमारीको प्रब्लम भएर पनि आउँदैछन्, तर म्याक्सिमम् पेसेन्टहरू मैले हिजोदेखि आजसम्म तपाईँको डायबिटिस, हाइपरटेन्सन, हार्ट डिजिज, यो सबै पेसेन्टहरू हेरेँ। र सर एकदम अन्तिम चरणमा है तपाईँले चाहिँ सिक्किमेहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ यो हेल्थ सेक्टरको? सिक्किम जनता त अब मेरो आमा बाबा हुनुहुन्छ, उहाँ पनि अहिले अब बाजे बाजू हुनुभयो, उमेर धेरै भयो है, म सबैहरूलाई आफ्नै एउटा फ्यामिलीको रूपले हेर्छु। अनि यहाँ जति पनि अहिले जुन चाहिँ बिमारीहरू फैलिरहेको छ त्यो बिमारीको पछि चाहिँ हामीले
के कारण रहेछ त्यो कारण चाहिँ बुझ्नु एकदम जरुरी छ। अनि त्यो कारण बुझेर त्यो कारणलाई चाहिँ हामीले जीवनबाट हटायौँ भने चाहिँ हामी हाम्रो जति पनि जीवनकाल हुन्छ त्यो जीवनलाई चाहिँ हामी राम्रोसँगले बिताउन सक्छौँ। अनि सबैलाई नै म एउटा हेल्दी वेल्दी लाइफ जिएको देख्न चाहन्छु। हुन्छ सर, थ्याङ्क यू भेरी मच है, तपाईँले टाइम निकाल्नुभयो है। र जो चाहिँ तपाईँले हिजोदेखि एउटा सेवाको भन्नाले जुन चाहिँ मेडिकल चेक गराइरहेको छ है, दबाईहरू दिनुहुँदैछ है फ्री अफ कस्टमा है, र यसको निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र अझै तपाईँको प्रगति होस् भन्ने शुभकामना चाहन्छु। थ्याङ्क यू भेरी मच, धन्यवाद सर।